नमस्कार, वेल्थ इज हेल्थ कार्यक्रमबाट म डाक्टर सुभाष घिमिरे। सदा चाहिँ हामी चर्चा गर्छौँ मान्छे स्वस्थ कसरी हुनसक्छ। हरेक दिन हरेक मान्छेले भन्छ मलाई त यो सामान्य ब्लड प्रेसर, डायबिटिज र विभिन्न रोगहरू त्यो सामान्य भएपछि यो रोग हो र यसलाई रोग भन्ने कुरा के रोग छ भनेर कसरी सोध्यो भने रोगै होइन पनि भन्न सक्ने अवस्था पुगिसकेको छ, किनभने यति सामान्यीकरण भइसक्यो। यस कारणले गर्दा हरेक मान्छे रोगबाट ग्रसित छन्। हामी चाहन्छौँ कुनै पनि मान्छेलाई रोग नलागोस्, रोग लागेर उपचार गराउन जानु नपरोस्, कसरी बच्न सकिन्छ, कसरी मान्छे स्वस्थ हुन सक्छन् भन्ने विषयमा यो चर्चा गर्ने विशेष कार्यक्रममा हामी विभिन्न विशेषज्ञहरूसँग यस विषयमा चर्चा गर्छौँ। आखिर रोग लाग्ने कारण चाहिँ के रहेछ? यदि सबै चिकित्सकहरूले ती कारणहरूको बारेमा यसको विषयमा बताइदिने हो भने के साँच्चै हामी रोगबाट बच्न सक्छौँ, जोगिन सक्छौँ? यही विषयको चर्चा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ असाध्यै लोकप्रिय, आज युथमा हामी गर्व पनि गर्न सक्छौँ यो राष्ट्रले यति महत्त्वपूर्ण व्यक्तित्व प्राप्त गरेको छ। उहाँ नेपालकै चिर परिचित रेडियोलोजिस्ट प्रोफेसर डाक्टर रामकुमार घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर। नमस्कार। धेरै धेरै स्वागत छ धन्यवाद यस कार्यक्रममा। डाक्टर साहब, अहिले के भइराखेको छ, अहिले के गरिरहनु भएको छ डाक्टर साहब? अहिले हाल म चाहिँ नेपाल मेडिसिटी हस्पिटलमा रेडियोलोजी विषयको कन्सल्टेन्टको रूपमा कार्यरत छु। हजुर। र सोही अस्पतालमा म रेडियोलोजीका हाम्रा प्रशिक्षण पनि गर्छु। हाम्रा चाहिँ त्यहाँ रेडियोलोजीका रेजिडेन्टहरू हुनुहुन्छ, उनीहरू चाहिँ भविष्यमा गएर रेडियोलोजी बन्नुहुन्छ, उहाँहरूलाई ट्रेनिङको कार्यक्रम पनि सञ्चालन गर्दछु। हजुर। भनेपछि अहिले चाहिँ पढाउने र हेर्ने क्लिनिकली पनि हेरिरहनु भएको छ त्यहाँ कन्सल्टेन्टको रूपमा, प्लस चाहिँ विद्यार्थीहरूलाई पनि त्यसमा चाहिँ टेक केयर गर्नु भएको छ, उनीहरूलाई पनि सिकाइ गर्नु भएको छ। डाक्टर साहब, एकदमै म त भन्दछु यहाँको एउटा ठुलो योगदान छ नेपालको रेडियोलोजीको हिस्ट्रीमा, उहाँले एउटा ठुलो योगदान पनि गर्नुभएको छ। र साँच्चै भन्नुपर्दाखेरि हामी भन्छौँ नेपालमै भन्ने चलन छ, यदि डायग्नोस कहीँ हुन सकेन भनेदेखि चाहिँ डाक्टर रामकुमार घिमिरेलाई देखाउनु, त्यहाँ चाहिँ डायग्नोसिस हुन्छ भन्ने कुरा पनि छ। र हामी आज यस्ता हजुर जस्तो व्यक्तित्वसँग कुरा गर्न पाउनु पनि ठुलो कुरा हो। र आज हामी हजुरसँग कुरा गर्दै म एउटा कुरा आउने पुस्ताहरूलाई पनि एउटा इन्सपिरेसन हुनसक्छ डाक्टर साहब, त्यस कारणले गर्दा एउटा गाउँको रामकुमार घिमिरे, पूर्वको गाउँको एउटा रामकुमार घिमिरे, आज प्रोफेसर डाक्टर रामकुमार घिमिरे, कसैले गर्न नसक्ने चिज रामकुमार घिमिरेले गर्न सक्छ भन्ने कुराको अवस्थामा आइपुग्दाको आरोबिरह कसरी त्यो गाउँबाट यो कुरा सोच्नु भएको थियो कि यो डाक्टर म हुन्छु त यो अवस्थामा आइपुग्छु, आखिर यो जुन यात्राको क्रम चाहिँ अलिकति बताइदिनुहुन्छ कि अब आउने पुस्ताकारलाई यो अलिकति सहयोग हुन सक्थ्यो, जसले स्ट्रगल गरिरहेको छ त्यो अगाडि जान सक्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद सुभाषी। यो परिचय जुन तपाईँले दिनुभयो त्यसमा अलिकति एक्जाजिरेसन पनि होला, कहिलेकाहीँ आफ्ना साथीभाइहरूले चाहिँ मोरल बुस्टअप गर्नको लागि पनि त्यस्तो कुराहरू भन्दिने गर्छन्। अब म वास्तवमा जन्मेको चाहिँ पाँच थरमा हो। हजुर। त्यसपछि मेरो प्राइमरी स्कुलिङ चाहिँ पाँच थरमै भयो, पछि चाहिँ बुवा आमाहरू चाहिँ बसाइँ सरेर मोरङमा आउनुभयो, त्यो पनि पहाडकै फेदीमा पर्दछ र त्यहीँबाट मैले चाहिँ हाई स्कुल सिद्धाएँ। हाई स्कुल सिद्धाइसकेपछि एउटा स्कुलमा हुँदाखेरि एक किसिमको चाहना चाहिँ थियो कि म पनि डाक्टर बनौँ कि बढी सेवा गर्नलाई म अवसर हुन्छ भन्ने किसिमको एक किसिमको चाहना त थियो। त्यो केही नभइकन आफै आफ भित्रैबाट आयो कि कुनै त्यस्तो घटनाहरू पनि भए? त्यो भन्दा पनि के हुन्छ नि, पहाडमा चाहिँ हामी हुँदाखेरि बिरामी हुँदाखेरि त्यति बेला हाम्रोमा त पारामेडिकल हेल्थ वर्करहरू पनि थिएन, हामीलाई पेट दुख्यो भने हामीले बुवा आमाले चाहिँ धामी झाँक्री बोलाएर चाहिँ ल्याउनुहुन्थ्यो। कहिले काहीँ पेट दुखेको बेलामा चाहिँ निगालेको चाहिँ सिन्काहरूले चाहिँ पेटबाट मकै निकालिदिने यस्तो किसिमको। तर त्यस्तै बेलामा चाहिँ त्यही पाँच थरमै पनि रविमा एकजना चाहिँ पारामेडिकल हेल्थ वर्कर हुनुहुन्थ्यो, उहाँ चाहिँ बेला बेलामा चाहिँ हाम्रो घरमा आउने जाने र उहाँले चाहिँ बिरामीहरूको उपचार गरेको देखेर पनि मलाई चाहिँ लाग्थ्यो कि म पनि डाक्टर हुन पाएदेखि त यसरी चाहिँ बिरामीहरूलाई निको पार्न सकिने रहेछ भन्ने किसिमको त्यस किसिमको इन्सपिरेसन त्यहाँबाट पनि थियो होला। तर पनि हाई स्कुलमा हुँदासम्म पनि एक किसिमको फिक्स्ड आइडिया चाहिँ थिएन, एकदम यो म चाहिँ यही गर्छु भन्ने आइडिया थियो। गाउँमा त डाक्टर थिएन, डाक्टर भन्ने कुरा भन्दा त ठुलै कुरा हुन्थ्यो होला।
अनि त्यसपछि चाहिँ अब एसएलसी पछि चाहिँ अब काठमाडौँमा पढ्न आउनको लागि चाहिँ हामी आयौँ। केही अरू साथीहरू पनि थिए जो चाहिँ मोरङका, उनीहरू पनि सँगै काठमाडौँ आएको थियौँ। अनि आउँदाखेरि चाहिँ दुईवटा कलेजमा हामीले चाहिँ इन्ट्रान्स एक्जाम दियौँ। एउटा चाहिँ अमृत साइन्स कलेज थियो अनि अर्को चाहिँ एउटा भर्खर खुलेको चाहिँ महाराजगञ्जको चाहिँ एउटा मेडिकल क्याम्पस थियो। अनि त्यो त्यहाँ चाहिँ प्यारामेडिक्सहरूको चाहिँ ट्रेनिङ हुन्थ्यो। अब त्यो दुईतिरै परीक्षा दिइसकेपछि दुईतिरै नाम निक्लियो। अब चाहिँ दुधार परेको कता कता जाने त्यति बेला अनि आफूभन्दा जुन चाहिँ अलिकति अभिभावक त दिने मान्छेहरू थियो उनीहरूलाई सोद्धाखेरि चाहिँ अब यो नयाँ फिल्ड छ, आखिरमा चाहिँ अमृत साइन्समा क्याम्पसमा पढ्यो भने यदि मेडिसिन पढ्ने हो भने त त्यही नै जाने हो, यसका स्कोपहरू पनि बढी छ, त्यस कारण यसमा गरेर राम्रो होला भनेर म चाहिँ त्यहाँ चाहिँ भर्ना भएँ। अमृत साइन्स कलेजमा पढ्नुभयो? म होइन, महाराजगञ्ज क्याम्पसमा जो चाहिँ प्यारामेडिक्सको एजुकेसन दिने एउटा भर्खर खुलेको चाहिँ संस्था थियो। म चाहिँ थर्ड ब्याचमा थिएँ, पल्लो दुईवटा ब्याच मात्रै त्यहाँबाट पढाइ भइरहेको थियो। अनि त्यहाँबाट त्यो अढाई वर्षको कोर्स थियो, त्यो पुरा गरेँ र त्यसपछि चाहिँ त्यही चिकित्साशास्त्र अध्ययन संस्थानको वीरगन्जमा गएर केही दुई वर्ष जति चाहिँ म त्यहाँ चाहिँ प्यारामेडिक्सको ट्रेनिङमै लागेँ र त्यसपछि चाहिँ सरकारको छात्रवृत्तिमा चाहिँ रुसमा त्यति बेलाको चाहिँ सोभियत सङ्घ थियो, त्यसको उक्रेनमा चाहिँ म सात वर्षपछि त्यतै जाने चलन थियो। हजुर, त्यसपछि त्यहाँ त्यहाँ सात वर्षको अध्ययनपछि नेपाल फर्केर आएर त्रिवेणी शिक्षण अस्पतालमा कार्यरत रहेँ र त्यहीँबाट चाहिँ मैले रेडियोलोजी विधामा चाहिँ पोस्ट ग्रेजुएसन पनि गरेँ र त्यहीँ लामो समयसम्म झन्नै 25 वर्ष पोस्ट ग्रेजुएसन पनि त्यहीँबाट गरेँ र त्यहीँ ट्रेनिङको लागि विभिन्न टाइममा विदेश पनि गएँ, तर धेरै समय जति म मेरो चाहिँ अध्ययन पनि र काम कारको कार्यको क्षेत्र पनि त्यही महाराजगञ्जको टिचिङ अस्पताल नै रह्यो। हजुर, त्यसमा आउने पर्ने केही अप्ठ्याराहरू केही थिए? अब यदि रेडियोलोजीकै विषयमा भन्ने हो भने चाहिँ जति बेला मैले ट्रेनिङ लिएको थिएँ यस्ता अहिलेको जस्तो सुविधाहरू थिएन त्यति बेला। त्यति बेला चाहिँ बेसिकली हामीले धेरै जस्तो चाहिँ एक्सरेहरूबाट नै डायग्नोस गर्छ र बल्ल बल्ल भर्खर मात्र त्यहाँ चाहिँ अल्ट्रासाउन्ड आएको थियो, सायद देशको चाहिँ दोस्रो अल्ट्रासाउन्ड मेसिन थियो त्यो। त्यसपछि चाहिँ बिस्तारै चाहिँ सर्टेन कुराहरू सिक्दै कति कुराहरू चाहिँ विदेशमा चाहिँ सर्ट टर्म ट्रेनिङहरूमा गएर हामीले चाहिँ अहिले नेपालमा अहिलेको स्थितिमा आउनको लागि हामीले धेरै स्ट्रगलहरू पनि गऱ्यौँ। सुरु सुरुमा चाहिँ नयाँ इक्विपमेन्ट्सहरू ल्याउँदाखेरि, नयाँ प्रविधिहरू ल्याउँदाखेरि एउटा लर्निङको चाहिँ एउटा कर्भ पनि हुन्छ, त्यस्ता कर्भहरू पार गर्दै गर्दै अहिलेको स्थितिको नेपालको जुन चाहिँ इमेजिङ क्षेत्रको स्थिति छ त्यो अवस्थामा हामी आइपुगेको हो। त्यो हिसाबले हेर्दाखेरि यो डिफिकल्टी त थियो, च्यालेन्जेसहरू पनि थिए धेरै नै, तर पनि देशले चाहिँ अहिले मेरो विचारमा सिग्निफिकेन्ट यो फिल्डमा चाहिँ प्रगति गरेको छ। अब यति भनिरहनु पर्दा अहिले जसरी हेर्नु भएको छ, अहिले हेर्दाखेरि चाहिँ रेडियोलोजीको हिसाबमा हामी अहिले नेपालमै त्यो डायग्नोसिस हुने अवस्था चाहिँ छ नेपालमा अहिले चाहिँ सम्पूर्ण विधिहरू प्रविधिहरू चाहिँ उपलब्ध छन्। त्यो खालि अब यो काठमाडौँमा मात्रै सीमित होइन, अहिले चाहिँ देशका विभिन्न भागहरूमा पनि छ। अब खालि एउटै समस्या त्यसमा के हुनसक्छ भने त्यसमा हाम्रो चाहिँ दक्षतालाई अझ चाहिँ प्रवर्धन गर्नुपर्ने आवश्यकताहरू त छ, तर के भने अहिले यस्ता सेवाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ उपलब्ध छ। डाक्टर साहब, अब एकदमै रमाइलो कुरा भन्नुभयो डाक्टर साहबले, यसको डाक्टर साहब पाँच थरमा जन्मेर अझ यहाँसम्मको यात्रा पनि हामीले तय गरिसक्यौँ। डाक्टर साहब, समग्र भन्नुपर्दाखेरि चाहिँ डाक्टर साहब एउटा चिकित्सा क्षेत्रको मान्छे, चिकित्सा क्षेत्रकै नक्षत्र एउटा भन्नुपर्छ, र मैले एउटा कुरा डाक्टर साहबलाई सोध्ने के सोध्दछु भने, अहिलेसम्म एउटा चिकित्सक पद्धतिको जानकारको हैसियतले यहाँसम्म आइपुग्दाखेरि यो स्वास्थ्य बन्ने मान्छेको रहस्य चाहिँ के रहेछ, कसरी मान्छे चाहिँ स्वस्थ हुन सक्छन्, हुन सक्दो रहेछन् भन्ने कुराको एउटा अनुभव बताइदिनुहुन्छ है। अब स्वास्थ्य भन्नाले हामीले धेरै जस्तो चाहिँ हाम्रो भन्दाखेरि कमन हाम्रो चाहिँ सर्वसाधारण उसको रोग नहुनुको अवस्था मात्रै भन्ने चाहिँ हामीले धेरै जस्तो चाहिँ हामीले
त्यो ठान्छौँ। नर्मल बुझाइ, नर्मल मान्छेको बुझाइ चाहिँ के भने रोग यदि छैन भने त्यो चाहिँ स्वास्थ्य हो भन्ने चलन छ नि डाक्टर साहब। रगत टेस्ट गराएँ, भिडियो एक्सरे गराएँ, डाक्टरले केही छैन भने म ठिक छु भन्ने, तर त्यो मात्र पनि होइन। ओके डाक्टर साहब, स्वास्थ्य हुनको लागि चाहिँ एउटा चाहिँ शारीरिक रूपले मात्रै होइन, त्यसमा चाहिँ मानसिक एउटा डाइमेन्सन छ, त्यो पनि स्वास्थ्य हुनु पऱ्यो। त्यस्तै अर्को चाहिँ सामाजिक डाइमेन्सन पनि छ, मान्छेको चाहिँ समाजसँग चाहिँ साथीभाइसँग त्यहाँ इन्टरेक्सनहरू भयो होइन, त्यस्तो चाहिँ त्यो पनि स्वस्थ हुनु पऱ्यो। र यो सबै हुनको लागि चाहिँ के भने सबै क्षेत्रहरू चाहिँ सबै आयामहरू एउटा चाहिँ फिजिकल डाइमेन्सन अथवा चाहिँ भौतिक शरीर पनि ठिक हुनु पऱ्यो, मानसिक स्वास्थ्य पनि ठिक हुनु पऱ्यो र सामाजिक स्वास्थ्य पनि ठिक हुनु पऱ्यो। यही सबै कुरा ठिक भयो भने मात्रै चाहिँ मान्छेलाई चाहिँ स्वस्थ मान्न सकिन्छ। अब मानिलिउँ आफ्नो शरीर त फिजिकल हिसाबले चाहिँ ठिक छ, तर आफ्नो घरभित्रको वातावरण ठिक छैन भने त्यो पनि एउटा रोगको रूपमा त मानिँदैन, तर त्यो स्वस्थ अवस्था अस्वस्थ अवस्था नै हो। त्यस्तै घर त ठिक छ, तर आफू वरिपरिको समाजको वातावरण चाहिँ ठिक छैन भने त्यो पनि चाहिँ स्वस्थको रूपमा त्यसलाई चाहिँ मान्न सकिँदैन। त्यो हुनको लागि चाहिँ त्यस कारण के हो भने यो स्वस्थ हुनको लागि चाहिँ घर परिवार समाज र देश नै स्वस्थ हुनुपर्छ। यो सबै डाइमेन्सनहरू यदि हामीले चाहिँ राम्ररी विचार गऱ्यौँ र त्यो सबै क्षेत्रमा हामीले ध्यान पुऱ्यायौँ भने मात्रै हामी एउटा स्वस्थ छौँ भन्ने उसमा चाहिँ पुग्न सकिन्छ। स्वस्थ भनेको डाक्टरले दिएको सर्टिफिकेटले मान्छे स्वस्थ हुँदैन, पक्कै पनि यसमा मानसिक कुरा पनि छ, सामाजिक कुरा पनि छ, होइन केही आर्थिक कुरा पनि होला, होइन यी जम्मै कुरा होइन राज्यका चाहिँ विषय पनि होला नि, होइन यी जम्मैको जोड नै एउटा चाहिँ मतलब हेल्दी लाइफ अथवा हेल्दी मान्छे हुनसक्छ भन्ने कुरा नै हो होइन डाक्टर साहब। हजुरको यो चिकित्सकीय अनुभवले डाक्टर साहबले भन्नुभयो यो लामो समयको सुरुमा चाहिँ हामीलाई पनि पढ्दाखेरि चाहिँ त्यस्तै लाग्थ्यो। मानिलिउँ अब धेरै जस्तो त मेडिकल क्षेत्रमा हामीले पढ्दाखेरि चाहिँ यो त कति कुराहरूलाई यसलाई एड्रेस पनि यो कुराहरूलाई ध्यान पनि दिँदैन, पढाइको क्षेत्रमा पनि यो कुराहरूलाई ध्यान दिँदैन। जस्तै समुदायको बारेमा चाहिँ समुदायको स्वास्थ्यको बारेमा त्यति धेरै ध्यान दिने चलन छैन, मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै स्ट्रेस दिने चलन छैन छैन। त्यस्तै अब यसका चाहिँ अघि तपाईँले भने जस्तै यो आर्थिक पाटाहरू पनि छन् होइन, त्यस त्यति मात्र पनि होइन पोलिटिकल पाटाहरू पनि छन्। त्यस कारण स्वास्थ्य भनेको चाहिँ खालि एउटा चाहिँ फिजिकल अथवा चाहिँ भौतिक ऊ मात्रै होइन, यसमा चाहिँ सामाजिक कुराहरू पनि जोडिएको छ, आर्थिक कुराहरू पनि जोडिएको छ, इभन राजनीति पनि जोडिएको छ। यदि ठिक राजनीति जसले चाहिँ स्वास्थ्यकोलाई चाहिँ राम्ररी एड्रेस गर्ने किसिमका नीति र नियमहरूमा ल्याउन सकेन भने समाज स्वस्थ हुन सक्दैन। डाक्टर साहब कस्तो राम्रो कुरा भन्नुभयो डाक्टर साहब, यी सबै कुराको समग्र नै स्वास्थ्य छ। अब यो स्वस्थ हुनलाई अहिले जसरी मान्छेहरूको दिनचर्याहरू पनि बिग्रिरहेको छ, अब मान्छेले हजुरले एउटा कुरा बताइदिनु पऱ्यो डाक्टर साहब जस्तो मान्छेले यो अहिले एउटा मान्छेलाई नर्मली भनौँ न यी सबै कुरा हाम्रो नर्मली भन्ने चलन एउटा कवीरले भन्नुभएको दुवा छ क्या, जैसा खाए अन वैसा होए मन, होइन खाने अनुसार चाहिँ मन पनि त्यस्तै हुन्छ भन्ने कुरा छ। अब हजुरले मलाई के बताइदिनु पऱ्यो भने एउटा मान्छेले शारीरिक रूपमा मानसिक रूपमा स्वस्थता हुनलाई होइन के गर्नुपर्दछ त उसले, यो व्यस्त लाइफ जुन यसरी इन्भाइरोमेन्टल चेन्जेसहरू पनि त्यही हिसाबमा भइराखेका छन् होइन, इन्भाइरोमेन्ट पनि त्यसरी भएर लाइफस्टाइल पनि त्यही हिसाबमा हाम्रो बिग्रिरहेछ। म कहिलेकाहीँ के भन्ने गर्दछु भने कहाँ निस्किनुपर्ने हार्मोन होइन, विभिन्न प्रकारका चाहिँ केमिकल्सहरू, विभिन्न प्रकारका लाइट्सहरू, रेजहरू, त्यसले त के गरिरहेछ त भन्दाखेरि त्यसले पनि यहाँ निक्लिने हो कि होइन भन्ने कुरा ऊ पनि कन्फ्युजनमा छ, कन्फ्युजनमा भएर ऊ आफै अशान्त छ, उसले ऊ अशान्त भएपछि हामीले अशान्त पार्छ भन्छु क्या मैले। त्यस्तै यस्तो अवस्थामा एउटा मान्छेले उसले हेल्दी लाइफ बिताउनलाई कुन कुन कुरा चाहिँ गर्नुपर्छ होला रेगुलर लाइफमा, यदि गऱ्यो भने चाहिँ उसले नियमित रूपमा आफ्नो कार्यलाई अथवा ऊ केही हदसम्म स्वस्थ हुनसक्छ। अब यसमा हेर्दाखेरि अब एउटा चाहिँ के भने आफ्नो भौतिक स्वास्थ्यको लागि स्वास्थ्यको हिसाबले पनि के भने नियमित दिनचर्याहरू चाहिँ फलो गर्ने,
टाइममा चाहिँ उठ्ने टाइममा सुत्ने भन्नाले डाक्टर साहब टाइममा उठ्ने टाइममा सुत्ने भन्नाले चाहिँ के मान्छेलाई कमसे कम पनि 7-8 घन्टाको निन्द्राको आवश्यकता पर्छ हजुर त्यस कारण अहिले हाम्रो चलन चाहिँ यो सोसियल मिडियाको कारणले गर्दाखेरि टिभीको कारणले गर्दा पनि इभन भनौँ मान्छेहरू चाहिँ अबेरसम्म बस्ने लामो समयसम्म चाहिँ सोसियल मिडियामा चाहिँ टाइम बिताउने त्यसले गर्दाखेरि चाहिँ जुन दैनिक दिनचर्याहरू चाहिँ रुटिन रूपमा चाहिँ हुनुपर्ने हो त्यो छैन मान्यो ढिलो सुत्दिने ढिलोसम्म ढिलो उठ्ने अथवा चाहिँ कहिलेकाहीँ त अब अहिलेको अवस्थामा चाहिँ कुनै पनि मान्छे चाहिँ आफ्नो काम नगरिकन त बाँच्न सकिन्न होइन त्यो काममा त भोलि त टाइममै पुग्नु पर्यो त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ त्यसको ट्याक्सेसन त्यसको चाहिँ असर चाहिँ कहाँ पर्छ भन्दाखेरि राति अबेर सुत्यो चाँडो उठ्नु पर्यो निन्द्रा पर्याप्त मात्रामा चाहिँ निन्द्रा हुँदैन यसलाई मैले रेस्ट मात्रै भने के हुन्छ रेस्ट एनफ हुनुपर्छ रेस्ट एनफ हुनुपर्छ त्यो हुनु पर्यो रेस्ट एनफ भएन भने कहीँ न कहीँ समस्या आउँछ नै त्यसले बोध भौतिक रूपमा पनि र मानसिक रूपमा दुइटैमा चाहिँ असर पार्न सक्छ अघि तपाईँले भन्नु जस्तै हर्मोनको सेक्रेसनको लेभलमा पनि त्यसले चाहिँ हर्मोन इम्ब्यालेन्समा पनि त्यसले असर पार्न सक्छ हजुर दोस्रो कुरा हाम्रो खाने आहार विहार होइन खानेकुराहरू चाहिँ ब्यालेन्स खानेकुरा हुनु पर्यो त्यसमा चाहिँ पर्याप्त मात्रामा चाहिँ प्रोटिन पर्याप्त मात्रामा भिटामिन रोल छ साल एकदमै रोल छ ओके अहिले धेरै जस्तो चाहिँ यो जुन रोगहरू अहिले चाहिँ पहिला चाहिँ हाम्रो देशहरूमा चाहिँ कम्युनिकेबल डिजिज अथवा चाहिँ इन्फेक्सनले गर्दा हुने चाहिँ सङ्क्रमणकालीन रोगहरू चाहिँ बढी थिए तर अहिले सङ्क्रमण भन्दा नि नन कम्युनिकेबल डिजिज भन्छ नसर्ने रोगहरू छ त्यो चाहिँ बढ्दै जस्तै ब्लड प्रेसर भयो डायबिटिस भयो यस्ता कन्डिसनहरू त्यस्तै चाहिँ स्ट्रोक यिनीहरू चाहिँ एकदम बढ्दो रूपमा छ हो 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 त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ एकदम सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ खानेकुरा पनि हो मुख्य कुरा चाहिँ खानेकुरा पनि हो किन त्यही खानेकुराले गर्दाखेरि चाहिँ यस्ता रोगहरूलाई चाहिँ निम्त्याउने काम मैले यसो भने जेनेटिक रोग बाहेक त्यसलाई पनि जेनेटिक रोगलाई पनि केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ तर त्यसलाई चाहिँ खालि कन्ट्रोल गर्न त्यो खानाले रोल गर्न त्यो बाहेकको हकमा भने जुन नसर्ने रोगहरू छन् ती खानेकुरामा निर्भर गर्दछन् अथवा खानेकुराले गर्दाखेरि ती नसर्ने रोगहरू चाहिँ बढ्दो क्रममा छन् भन्यो भने हजुर हुन्छ डाक्टर हाम्रै हाम्रो बानी बेहोरा अब त्यो एउटा खानेकुरा पनि भयो अब अर्को चाहिँ जस्तै स्मोकिङ अथवा चाहिँ धुम्रपान खानेकुरामा डाक्टर मैले रोकेँ डाक्टर साहबलाई यो खानेकुरा भन्नाले चाहिँ कस्तो प्रकारको चाहिँ खानेकुरा खानुपर्छ जस्तो लाग्छ डाक्टर साहबलाई डाक्टर साहबको यत्रो लामो इतिहास छ यसमा हजुरलाई के लाग्छ यो खानेकुरा कस्ता प्रकारका चाहिँ मान्छेले खाइदिए हुन्थ्यो भने दर्शकहरू हेरिरहनु भएको छ हजुर त्यस कारणले त्यो कस्ता खानेकुराहरू चाहिँ उहाँहरूले लिनुभयो भने बेस्ट हुन्छ त्यो चाहिँ अब सन्तुलित किसिमको चाहिँ आहार हुनु पर्यो सन्तुलित आहारमा चाहिँ त्यसमा चाहिँ कार्बोहाइड्रेट प्रोटिन त्यसपछि त्यहाँ चाहिँ रेसादार कुराहरू जस्तै तरकारीहरू फाइबर्सहरूको भयो त्यसमा चाहिँ भिटामिनहरू अधिक फलफुलको मात्रामा चाहिँ छन् अब अहिले चाहिँ डायबिटिस धेरै हुनेको एउटा कारणमध्येमा चाहिँ कार्बोहाइड्रेटको अत्याधिक इन्टेकहरू मिल्यो त्यो पनि अझ इजिली सजिलैसँग चाहिँ शरीरमा चाहिँ सोसिने खालको तुरुन्तै सोसिने खालको जस्तै चाहिँ ग्लुकोज बढी भएको पदार्थहरू पेय पदार्थहरू छ त्यस्तै जुसहरू भयो सजिलैसँग जो चाहिँ खाने बित्तिकै तुरुन्त सर्कुलेसनमा चाहिँ पुगिहाल्छ यस्ता कुराहरूले गर्दा चाहिँ त्यो रोगहरू चाहिँ बढ्छ त्यस्तै अब फ्याट भएका खानेकुराहरू बोसो बढी भएको खानेकुराहरू पहिला हाम्रो गाउँघरमा चाहिँ महिनामा एकपल्ट मासु खाने चलन थियो होइन त्यसपछि त्यो पनि सबै समुदायमा मिलेर त्यो एउटा काटेर चाहिँ सबैलाई बराबर भाग लाएर दसैँ नै आउनु पर्थ्यो होइन तर अहिले अब के छ भने बानी हाम्रो परिवर्तन भएर हरेक छाक अथवा चाहिँ दिनमा एकपल्ट चाहिँ मासु खानु नै पर्ने अब यसले गर्दाखेरि चाहिँ हाम्रो जुन लामो समयदेखि शरीरमा भएको जुन जेनेटिक कम्पोनेन्ट छ त्यो चाहिँ के छ भने त्यो यस्तो किसिमको चाहिँ स्ट्रेसलाई अथवा यो चाहिँ उसलाई सहन सक्ने स्थितिमा छैन त्यसले गर्दाखेरि चाहिँ रक्त प्रणालीको रोगहरू चाहिँ रगतको नलीहरूमा चाहिँ बोसो जम्ने रोगहरू जसले गर्दा चाहिँ मुटुका हार्ट स्ट्रोकहरू हुन सक्ने
होइन त्यस्तै ब्रेनमा स्ट्रोक हुने प्रभाव सम्भावनाहरू चाहिँ बढेर जान्छ. यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिएनौँ भने हाम्रो जेनेटिक कम्पोजिसनले लामो समयदेखि हाम्रो परम्परागत हाम्रो वंशाणुगत पर ऊ चाहिँ के छ भने त्यस्तो किसिमको स्ट्रेसलाई सहन सक्ने खालको चाहिँ हाम्रो स्थिति छैन. त्यो बडीको हाम्रो चाहिँ भित्री बनावट चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो उसलाई सहन सक्ने. त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुरामा हामीले ध्यान दिएनौँ भने चाहिँ हामी पक्कै पनि यी रोगहरूलाई चाहिँ निम्ताउन सक्छौँ. त्यो खालि जेनेटिक उसले गर्ला मात्र होइन, हाम्रो खानाहरूको आहार विहारको कारणले गर्दा पनि हुन्छ. त्यस्तै अब मानिलिउँ अब धुम्रपान भयो, त्यसले गर्दा त अब त्यो प्रुभन नै यो छ कि जस्तै लङको क्यान्सर, त्यो मात्र होइन लङको मात्र होइन अरू प्रणालीको क्यान्सरमा पनि चाहिँ धुम्रपानको चाहिँ हात छ. त्यस्तै चाहिँ मद्यपानको हात पनि छ. पहिला पहिला त थोरै मात्रामा रक्सी खायो भने हा के अरे मुटुको रोगहरू चाहिँ प्रिभेन्ट गर्छ अथवा चाहिँ हुन दिँदैन भन्ने रोगलाई चाहिँ एक पेक चाहिँ खानु भनेर भन्थ्यो भन्ने सुन्ने गरिन्थ्यो, हामीले पनि सुन्ने गर्छ. तर अहिलेको नयाँ अनुसन्धानहरूबाट के पत्ता लागेको छ भने थोरै मात्रामा पनि मद्यपान पनि त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ भनेपछि हानिकारक. एक थोपा पनि खानु भएन, नखाएको बेस बेस बेस. यदि खायो भने त्यो स्वास्थ्यको लागि पाच्य छैन, मुटुको लागि पनि पाच्य छैन. यदि छ कसैले भने डाक्टर साहबले यो कुरा यो मर्यादित टेलिभिजन मार्फत मैले फेरि पनि डाक्टर साहबले दोहोऱ्याउनु भयो, यदि मद्यपान जुन मदिरापान जुन छ त्यसले मुटुलाई पनि फाइदा गर्दैन, केहीलाई पनि फाइदा गर्दैन. हजुर डाक्टर साहब, मैले यसरी भने डाक्टर साहब कुनै पनि अहिले बनेका फ्याक्ट्रीमा प्रिजर्भेटिभ राखिएका चिजहरू नखाँदै राम्रो हुने भयो, जङ्क फुड्सहरू नखाँदै राम्रो हुने भयो. त्यस्तै गरेर डाक्टर साहब यो जुन हामीले जुन खानेकुराहरू खान्छौँ त्यो खानेकुरामा कम्ती हाम्रो दाल भात तरकारी छ नि, अघि डाक्टर साहबले भन्नुभयो जस्तो कार्बोहाइड्रेट पनि चाहियो, अलिकति फ्याट पनि चाहियो, अलिकति हामीलाई भिटामिन्स चाहियो, मिनरल्स चाहियो, होइन यी त जम्मै कुरा चाहियो नि त हामीलाई, प्रोटिन चाहियो. भनेपछि हाम्रो दाल भात तरकारीमा ती सबैको सम्मिश्रण चाहिँ छ होइन, तर मात्रालाई कुन हिसाबमा तयार पार्ने हो त्यो मात्रा पनि के छ भने लिमिटेड हुनुपर्छ भन्ने कुरा छ भने यो जति पनि श्रुतिजन्य पदार्थ मदिरा सेवन गर्ने कुरालाई पनि बन्द गर्ने. डाक्टर साहब यो चिनी जुन छ नि चिनीजन्य गुलियो पदार्थ भन्छ होइन, यो चिनीजन्य गुलियो पदार्थ त दिनादिन हर चिजमा चिनी रहेछ हेर्नुहोस् होइन, किनभने हामी चिनीजन्य गुलियो पदार्थ त नखा भन्दैनौँ, बाले पनि गाली गर्छ, चुरोट खाँदाखेरि त बाले गाली गर्छन् नि त नखा भन्छन् अथवा गाली गर्छन्, तर चिनीजन्य गुलियो पदार्थ चाहिँ जेनरली अब अहिले मैले बुझेअनुसार डाक्टर साहब जेनरली चिनी अरू खतरनाक छ भन्ने कुरा छ नि डाक्टर साहब, यो कुरा के हो डाक्टर साहब? अब यो तपाईँले भनेको एकदमै सही कुरा हो. हजुर, चिनी चाहिँ के हो भने खाने बित्तिकै तुरुन्तै शरीरमा चाहिँ एब्जर्ब भएर अथवा चाहिँ त्यो चाहिँ सर्कुलेसनमा चाहिँ तुरुन्तै फैलिन्छ. हजुर, अब परम्परागत खानेकुरा जस्तै चाहिँ भातमा पनि चाहिँ त्यहाँ सुगरको मात्रा त छ, तर त्यो के हुन्छ भने शरीरमा भित्र गएपछि त्यसलाई चाहिँ पच्नु पऱ्यो, डिफ्रेन्ट इन्जाइमहरूसँग त्यसको रियाक्सन हुनु पऱ्यो, त्यसलाई ब्रेकडाउन हुनु पऱ्यो, अनि त्यो बिस्तारै त्यही सोसिएर चाहिँ शरीरमा जाने हो, स्लोली रिलिज हुने भयो. त्यसले गर्दाखेरि शरीरमा चाहिँ एकैचोटि बर्डन चाहिँ हुँदैन. तर यो चिनी चाहिँ खाँदाखेरि के हुन्छ भने तुरुन्तै चाहिँ गएर शरीरमा चाहिँ त्यसको मात्रा चाहिँ एक्कासी चाहिँ बढ्छ. अनि यसले गर्दाखेरि चाहिँ शरीरले जुन कोप गर्नुपर्ने हो, शरीरले चाहिँ जसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने त्यो गर्न चाहिँ समय अब लामो समयसम्म हामीले त्यसरी चाहिँ शरीरलाई गरिराख्यौँ भने चाहिँ त्यो अनियन्त्रित मात्रामा चाहिँ सुगरको मात्रा चाहिँ शरीरमा चाहिँ बढ्छ. अनि त्यसले गर्दाखेरि चाहिँ डायबेटिस, त्यसपछि अरू चाहिँ मुटु र सर्कुलेटरी सिस्टमका चाहिँ रोगहरू हुने कारण चाहिँ त्यो अरू रोग बढ्ने खतरा पनि चाहिँ बढ्दै बढ्दै मैले यसो भने म त डेन्टल सर्जन डाक्टर साहब हजुर, अनि डेन्टल सर्जनले चाहिँ चिनी नखानु भने चाहिँ त्यही दाँतलाई मात्रै खराब हुन्छ भन्ने चलन छ नि होइन? यसले त शरीरले नै गर्छ, त्यस कारणले गर्दाखेरि चिनीजन्य गुलियो पदार्थलाई पनि गर्नुपर्छ एकदमै कम. अनि डाक्टर साहबलाई मैले भने यो पानीको मात्रालाई नर्मल्ली जुन हामी खान्छौँ जस्तो अहिले नर्मल्ली हामी 2-3 लिटर खानुपर्छ भन्छौँ, यसको के हो डाक्टर साहब यो पानीको विषय? पानी पनि अब त्यो चाहिँ यो चाहिँ कस्तो हामी चाहिँ वातावरणमा बस्छौँ त्यसमा पनि भर पर्छ. जस्तै तराईमा चाहिँ
अत्याधिक मात्रा में पसिना आँच तो हमें सास फेर्दा हम सास के पानी लस हो अज बड़ी खानु पर्यो। अब पहाड़ में किसिम को लस कम होला तर के दिन में एडिक्वेट रूप में जस्ते 1.5 देखि 2 लिटरसम पानी खायो भने त्यो स्वास्थ्य को लागि राम्रो हुन्छ। ओके त्यो त्यति नर्मली त्यति भने मैले बेसी खानु पनि हुन्न भन्ने छ? बेसी खानु पनि हुँदैन। बेसी खायो भने पनि के हुन्छ भने शरीरमा त्यो पनि पहिला चाहिँ एब्जर्ब हुने भयो अनि त्यो चाहिँ पिसाबबाट चाहिँ त्यो एक्सक्रिट भएर जानुपर्ने हो। धेरै मात्रामा खायो भने यसले के भने पनि शरीरमा चाहिँ जुन किसिमको चाहिँ ब्यालेन्स हुनुपर्ने हो इलेक्ट्रोलाइट्सहरूको ब्यालेन्स हुनु पऱ्यो त्यहाँ चाहिँ के रगतमा चाहिँ विभिन्न खालका नुनहरू हुन्छन् त्यसको मात्राहरूमा चाहिँ गडबडहरू पनि हुनसक्छ त्यस कारण अत्याधिक पानी खानु पनि राम्रो कुरा चाहिँ होइन। हजुर हजुर। अब हामी दोस्रो कुरा आयौँ, एउटा चाहिँ डाक्टर साहबले रेस्ट भन्नुभयो, एउटा खानेकुरालाई हामीले चर्चा गऱ्यौँ। अब यो साइकोलोजिकल फिटनेसको कुरा चाहिँ डाक्टर साहबले अलिकति साइकोलोजिकल फिटनेस पनि के रोगको कारण हुनसक्छ, यसबाट के नि रोग लाग्न सक्छ सर? यो पक्कै हो। एउटा चाहिँ हामीले त्यो साइकोलोजिकल डाइमेन्सनलाई चाहिँ लामो समयसम्म चाहिँ यो चाहिँ नजर अन्दाजै गरिएको समाजबाट चाहिँ अब कसैलाई चाहिँ मानसिक रोग छ भने उसलाई चाहिँ हेरेको हिसाबले चाहिँ हेर्ने किसिमको एक किसिमको बोला भन्ने चलन होइन त्यो पनि छ। तर के छ भने यो मानसिक एउटा पक्ष पनि एउटा चाहिँ हेल्थको चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्ट हो त्यसमा चाहिँ। त्यस कारण त्यसमा पनि ध्यान पुर्याइएन भने के अरे स्वास्थ्यमा शरीरलाई चाहिँ स्वास्थ्य मान्न सकिँदैन। त्यो अब हाम्रो चाहिँ इन्भाइरोमेन्टसँगको चाहिँ इन्टरेक्सन, घरमा पनि अब आफ्नै फ्यामिलीसँगको इन्टरेक्सन, त्यसपछि समाजसँगको इन्टरेक्सन, त्यसपछि चाहिँ बाहिर इन्भाइरोमेन्टको बाहिरको इन्फ्लुएन्सहरू, जस्तै मानियो अब तपाईँले कुनै टेलिभिजन हुँदैन छ अनि त्यसमा चाहिँ कुनै यस्तो किसिमको खबर आयो जसले गर्दा चाहिँ तपाईँकोलाई चाहिँ एकदम चाहिँ नराम्रो लाग्न सक्छ अथवा चाहिँ तपाईँलाई निकै असह्य किसिमको चाहिँ पीडा पनि हुनसक्छ होइन। यस्ता डिफ्रेन्ट स्ट्रेसको कारणले गर्दा चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ बाधा पुर्याउन सक्छ। त्यस कारण यो पनि एउटा इम्पोर्टेन्ट पक्ष हो। त्यो चाहिँ यो इन्टरेक्सनले गर्दाखेरि चाहिँ त्यस कारण वातावरण चाहिँ के भने सन्तुलित, बाहिरको वातावरण पनि सन्तुलित हुनु पऱ्यो, परिवारभित्रको चाहिँ वातावरण पनि सन्तुलित हुनु पऱ्यो, समाजको वातावरण पनि सन्तुलित हुनु पऱ्यो, देशको वातावरण नै सन्तुलित भयो भने त अझ राम्रो। त्यस कारण यो डिफ्रेन्ट त्यो कम्पोनेन्ट्सहरूले चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ असर गरिरहेको हुन्छ। जस्तै अब कोभिडको टाइममा चाहिँ त्यत्र बिरामीहरू भयो, त्यसको चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट पक्ष चाहिँ त्यसको चाहिँ के पनि थियो, मानसिक स्वास्थ्य पनि थियो। अनि त्यति बेलादेखि नै अहिले चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ मान्छेहरूको बढी चासो आउन लागेको चाहिँ एउटा चाहिँ त्यो कोभिडको कारणले गर्दा पनि छ। त्यस कारण पहिला हामीले त्यति ध्यान पुऱ्याएको थिएनौँ तर हामीले चाहिँ यो मानसिक पक्षलाई पनि ध्यान पुऱ्याउन पनि चाहिँ एकदमै आवश्यक छ। मैले यस्तो कुरा भन्छु राख्छ, मैले कति एउटा थपिहालौँ राख्छलाई, म त दाँत मुखको डाक्टर अनि मैले के भन्छु जेनरली भन्दाखेरि राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। यदि मुखलाई नियन्त्रण गर्न सक्यो, मान परिवारमा गएर श्रीमतीलाई एउटा श्रीमानले भन्यो होइन तिमी कति असल छौ, मिठो कुरा गर्यो, कसैले मिठो कुरा गर्यो, राम्रो कुरा गर्यो, उसले चाहिँ जतिसुकै तनावमा रहे पनि, जति पनि अप्ठ्यारो भयो भने उसले आफूलाई सन्तुलन गर्यो भने, सन्तुलन ल्याउन त ऊ आफैमा स्वयं जिम्मेवार छ नि त, आफ्नो सन्तुलन ल्याउनु, सन्तुलित भयो भने मानसिक प्रब्लम कम हुनसक्छ। हाम्रो बोली नै त्यस्तो हो, जसले 95% प्रब्लम लिएर आउँछ र समाधान पनि गर्दछ भन्छ, के यो सत्य हुनसक्छ राख्छ? पक्कै हो, पक्कै हो। एउटा त के भने मानसिक स्वास्थ्यलाई चाहिँ ठिक राख्नको लागि एउटा त आफ्नो बानी बेहोरादेखि लिएर आफ्ना चाहिँ बोली वचनहरूलाई पनि हामीले चाहिँ एकदमै सुधार्न चाहिँ आवश्यक छ। हजुर। अनि त्यो खालि आफ्नो घरमा मात्रै होइन, आफूले काम गर्ने क्षेत्र ठाउँमा पनि, आफ्ना चाहिँ सहकर्मीसँग चाहिँ हामी कसरी बोल्छौँ, उनीहरूसँग कस्तो व्यवहार गर्छौँ, उनीहरूलाई परेको कुनै समस्या पऱ्यो भने हामीले कसरी त्यसलाई चाहिँ समाधान गरिदिन्छौँ, कसरी चाहिँ यी कुराहरूमा चाहिँ यो धेरै कुराहरू चाहिँ त्यो मानसिक स्वास्थ्यमा चाहिँ त्यो चाहिँ, त्यस कारण त्यो आफ्नो लागि मात्रै नभएर आफ्नो फ्यामिली, आफ्नो चाहिँ वरिपरिका साथीभाइ सबैको लागि चाहिँ त्यो एकदमै चाहिँ आवश्यक छ। त्यो चाहिँ अब राख्छ, अब हामी एउटा पोइन्टमा, म यो एक्सर्साइज कति आवश्यक छ?
मानसिक अब यदि हामीले चाहिँ त्यो इभोल्युसनमा हेर्ने भने चाहिँ हामी चाहिँ अब लोअर एनिमल कोषबाट चाहिँ आएर चाहिँ सबभन्दा विकसित उसमा अनि त्यो सबै यदि हामीले चाहिँ त्यो हिस्ट्री हेऱ्यौँ त्यो चाहिँ डेभलपमेन्ट हेऱ्यौँ भने के भने यो चाहिँ मुभमेन्टको चाहिँ अथवा चाहिँ जुन किसिमको चाहिँ गतिविधिहरूको शारीरिक गतिविधिहरूको चाहिँ एकदमै चाहिँ इम्पोर्टेन्ट छ अनि त्यसले गर्दाखेरि के हुन्छ नि यो शरीर स्वास्थ्य राख्नुको लागि चाहिँ शारीरिक क्रियाशीलता पनि एकदमै आवश्यक रहन्छ किनभने एक्सर्साइजहरू भएन भने एडिकुएट रूपमा चाहिँ हामीले हिँड्ने डुल्ने गरेनौँ भने चाहिँ विभिन्न किसिमका रोगहरू जस्तै मानिलिउँ अब खानेकुरा चाहिँ खायो खाइसकेपछि त्यसलाई चाहिँ बर्न पनि गर्नु पऱ्यो त्यसलाई चाहिँ ब्रेकडाउन पनि गर्नु पऱ्यो त्यो हुनको लागि चाहिँ गति त्यो शारीरिक सक्रियता एकदमै आवश्यक छ शारीरिक बडीली एक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि यो धेरै जस्तो डायबिटिसहरू मुटुका रोगहरू पनि यो जुन किसिमको चाहिँ हाम्रो अहिलेको लाइफ स्टाइल छ स्पेसली चाहिँ सहरी क्षेत्रमा चाहिँ एकदम धेरै टाइमसम्म चाहिँ बसिराख्ने अनि शारीरिक क्रियाशीलता एकदमै घट्ने त्यसले गर्दा अनि खानेकुरामा चाहिँ सजिलै शरीरमा चाहिँ एब्जर्ब हुने अनि फ्याटको कन्टेन्ट चाहिँ बढी हुने कुरा यदि त्यो खाएर पनि त्यसलाई चाहिँ हिँडेर काम गरेर चाहिँ बर्न गर्न सक्यो भने त राम्रो हो त्यसले नराम्रो असर गर्दैन तर शारीरिक क्रियाशीलता चाहिँ छैन र भित्र चाहिँ लिने जुन चाहिँ हामीले खानेकुराहरू खान्छौँ त्यो चाहिँ अनियन्त्रित छ भने रोगको प्रमुख कारण चाहिँ हुनसक्छ त्यसैले हामीले एक्सर्साइज एनफ रेस्ट खानेकुरामा नियन्त्रण बोल्ने कुरामा नियन्त्रण साइकोलोजिकल फिटनेस सामाजिक सबै हिसाबमा अगाडि जान आवश्यक छ यो सबै कुरामा ध्यान दिएको खण्ड मात्रै हाम्रो चाहिँ शरीर भौतिक शरीर मानसिक स्वास्थ्य हाम्रो अझ कम्युनिटीको स्वास्थ्य पनि र देशकै स्वास्थ्य चाहिँ स्ट्रङ हुन सक्छ स्ट्रङ हुन सक्छ म डाक्टर साहबलाई एउटा कुरो भनौँ डाक्टर साहबले अहिले हामीसँग गरेको कुरा र केही भन्न मन लागेका छुट्याएको कुरा दर्शकहरूलाई केही भन्नुपर्ने छ डाक्टर साहब अन्तमा अब हामी अन्तमा आइपुगि पनि सकेका छौँ खास धेरै मलाई भन्नु त केही छैन तर के भने स्वास्थ्य हुनको लागि चाहिँ के हामीले आफ्नो स्वास्थ्य मात्रै होइन आफ्नो परिवारको स्वास्थ्य आफ्नो समुदायको स्वास्थ्य र देशको स्वास्थ्यलाई पनि हेर्नुपर्छ अघि नै पनि हामीले छलफलमा के कुरा निकाल्यौँ भने यो स्वास्थ्य रहनुको लागि चाहिँ धेरै कुराहरू चाहिँ ठिक हुनुपर्छ त्यो ठिक हुनको लागि चाहिँ हामीले आफ्नो व्यक्तिगत तौरबाट हाम्रो परिवारको तर्फबाट समाज तर्फबाट हामीले चाहिँ कोसिस जारी राख्नुपर्छ अब यसमा चाहिँ अझ यसका चाहिँ आर्थिक पाटाहरू यसका चाहिँ राजनीतिक पार्टीहरूलाई देशका चाहिँ नेता र लिडरहरूले त्यसमा पनि एड्रेस गरिदिनुपर्छ यी कुराहरूमा चाहिँ एड्रेस गरेको खान्छौँ चाहिँ हामी एउटा स्वास्थ्य शरीर स्वास्थ्य समाज र स्वास्थ्य देशको चाहिँ राजनीतिक सामाजिक आर्थिक होइन यी सबै कुराहरूको एकमुष्ट चाहिँ एकमुष्ट चाहिँ चिज नै स्वास्थ्य हो भन्ने कुरा छ होइन डाक्टर साहब हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद दर्शकवृन्द कार्यक्रम कस्तो लाग्यो शरीर स्वस्थ हुन मान्छे स्वस्थ हुनलाई एउटा कुराले मात्रै पुग्दो रहेनछ उसले नियमित रूपमा गर्नुपर्ने क्रियाकलापहरू पनि त्यति महत्त्वपूर्ण राख्दा रहेछन् नियमित रूपमा योग एक्सर्साइज व्यायामहरू चाहिँ गर्नै पर्छ भन्ने कुरा छ त्यस्तै गरी उसलाई एनफ रेस्ट हुन पनि आवश्यक रहेछ उसलाई प्रशस्त मात्रामा निन्द्रा उसको चाहिँ यदि पुगेन भने पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन् र खानेकुरामा हामीले नियन्त्रण गर्नै पर्दछ यदि खानेकुरालाई नियन्त्रण गर्न सक्यौँ भने सकेनौँ भने पनि हामी स्वस्थ हुन सक्दैनौँ र त्यस्तै गरेर हामीले चाहिँ मानसिक रूपमा मैले भन्ने गर्दछु बोल्ने कुरा त्यसलाई राम्रो खाने पनि मुख नराम्रो खाने पनि मुख यदि खानेकुरालाई नै नियन्त्रण गर्ने हो भने अहिले भएका नसर्ने रोगहरू पनि झनै झनै धेरैजसो रोगबाट बच्न सक्ने रहेछ त्यस्तै गरेर यो यदि बोल्ने कुरालाई यदि हामी जतिसुकै अप्ठ्यारो भए पनि यदि नियन्त्रण गरेर आफूलाई नियन्त्रण जुन बेला आफू नियन्त्रण गर्न सक्नुहुन्छ सोच्नुहोस् तपाईँ मानसिक स्वस्थता पनि तपाईँको ठिक छ भन्ने कुरा त्यस कारणले राम्रो बोल्ने पनि मुख नराम्रो बोल्ने पनि मुख राम्रो खाने पनि नराख्नु नराम्रो खाने पनि मुख त्यसैले गर्दा मैले भन्ने गर्दछु यो प्रमुख द्वार हो यसलाई कम्तीमा बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनुहोस् राति सुत्नुभन्दा अगाडि ब्रस गरिदिनुहोस् दुइटै दाँतको बिचमा पनि सफा गरेर राख गरिदिनुहोस् जाने द्वार त्यही हो यदि द्वारलाई नै नियन्त्रण गर्नुभयो भने जेनरली हामी गर्न भन्ने गर्दछौँ मुख साफ त
पेट साफ, पेट साफ त रोगै राफ साफ। यसकारणले गर्दा आदरणीय दर्शकबिन, यो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म आज यस कार्यक्रमबाट बिदा दिँदै डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद सुभाषजी। नमस्कार। आज यहाँ बोलाएर मलाई आफ्ना लागेका कुराहरू, स्वास्थ्यको बारेमा चाहिँ मेरा आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। थ्याङ्क यू। धन्यवाद।